किसानहरूको छाता संगठन राष्ट्रिय कृषक समूह महासंघ नेपालले कृषि तथा पशुपन्छी विकास मन्त्रालय र अर्थ मन्त्रालय समक्ष पेश गरेको प्रस्ताव र सुझावहरू। आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम एवं बजेटले समेट्नुपर्ने कृषिका विभिन्न विषयलाई 20 बुँदामा उल्लेख गरी महासंघले मन्त्रालयलाई यसरी बुझाएको छ। देशका तहगत सरकारहरू आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेट बनाउने तयारीमा रहेको सन्दर्भमा कृषि प्रधान देश नेपालले कृषि प्रणाली र खाद्य प्रणाली मार्फत आत्मनिर्भरताको पाइला अगाडि सार्नको लागि सार्थक हस्तक्षेप गर्ने र देशलाई चाहिने खाद्यान्न आफै उत्पादन गर्छौं भन्ने राष्ट्रिय संकल्प गर्ने सही समय यही हो। यसै सन्दर्भमा समृद्ध राष्ट्रको आधारको रूपमा रहेको कृषि क्षेत्रको विकासका लागि आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम एवं बजेटले समेट्नुपर्ने विभिन्न क्षेत्रहरूलाई 20 बुँदामा उल्लेख गरी किसानहरूको छाता संगठन राष्ट्रिय कृषक समूह महासंघ नेपालले कृषि तथा पशुपन्छी विकास मन्त्रालय र अर्थ मन्त्रालय समक्ष पेश गरेको छ। 2077 साल वैशाख 21 गते माननीय मन्त्रीज्यू कृषि तथा पशुपन्छी विकास मन्त्रालय सिंहदरबार काठमाडौँ। विषय संघीय सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेट मार्फत सम्बोधन गर्नुपर्ने कृषिका क्षेत्रहरूको सुझाव पेश गरिएको बारे। कोरोना कोभिड-19 सूक्ष्म जीवाणुले संसारभरका मानिस र तिनका क्रियाकलापलाई असर गरेको छ। सिङ्गो मानव जगत आज यही जीवाणुसँग जुधिरहेको छ। यसबाट सिर्जित समस्याको व्यवस्थापन गर्दै नागरिकलाई सुरक्षित राख्नु राज्यको दायित्व हो। खानाको स्रोत मूलतः जमिन, जंगल र जलबाट प्राप्त हुन्छ। कृषि यसको मूल आधार हो। यसो भएकाले कृषि मानव स्वास्थ्य पनि हो। नेपालको संवैधानिक व्यवस्थाले हरेक नागरिकलाई पर्याप्त पोषणयुक्त तथा गुणस्तरीय खाद्यमा नियमित पहुँचको अधिकार प्रत्यभूत गरेको छ। संविधानले कल्पना गरेको समाजवादको अभ्यासको कोसे ढुङ्गा पनि हो। यसको आधार भनेको आत्मनिर्भर कृषि नै हो। आजको दिनमा 38 लाख नेपाली किसान परिवार कृषि कर्म गरिरहेकै छन्। देशका तहगत सरकारहरू आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेट ल्याउने तयारीमा रहेको सन्दर्भमा कृषि प्रधान देश नेपालले कृषि प्रणाली र खाद्य प्रणाली मार्फत आत्मनिर्भरताको पाइला अगाडि सार्नको लागि सार्थक हस्तक्षेप गर्ने र देशलाई चाहिने खाद्यान्न आफै उत्पादन गर्छौं भन्ने राष्ट्रिय संकल्प गर्ने सही समय यही हो। तसर्थ नीति तथा कार्यक्रम निर्माणका तपसिलका कार्यक्रम समावेश गरी बजेट विनियोजन गराई सम्मानित किसान र समृद्ध राष्ट्रको यात्रा तयको लागि किसानहरूको छाता संगठन राष्ट्रिय कृषक समूह महासंघ नेपाल हार्दिक अनुरोध गर्दछ। कृषि विकासका लागि नीति तथा कार्यक्रम एवं बजेटले समेट्नु पर्ने क्षेत्र। कोभिड-19 को कारण सिर्जित विषम परिस्थितिका उत्पादन गुमाउन पुगेका किसान, तरकारी उत्पादन, कुखुरा पालक, पुष्प व्यवसायी, बाख्रा, बङ्गुर पालक, केरा उत्पादक आदिको लागि क्षतिपूर्ति सहितको किसान विशेष राहतको बिउ, मल, दाना बिक्री मूल्य व्यवस्था गरी किसानी पेसालाई प्रोत्साहित गरियोस्। विप्रेषणमा योगदान गरिरहेको ठूलो हिस्सा नेपाल फर्किँदैछन्। विदेशबाट फर्कने नेपालमा रहेका युवा शक्ति र सिपलाई सम्बोधन गरी स्थानीय सरकार मार्फत कृषि क्षेत्रमा रोजगार सिर्जना गर्ने कार्यक्रम तयार गरौं। ग्रामीण सहकारी र मझौला उद्योगको माध्यमबाट उनीहरूको अनुभवको परिचालन गर्न सकिन्छ। यसबाट सबैमानि कृषि अर्थतन्त्र निर्माणको आधार बन्न सक्छ। यसर्थ युवा लक्षित हरित कृषि रोजगार कार्यक्रमलाई विशेष प्राथमिकता दिइयोस्। कुल ग्रास्थ उत्पादनको 28% योगदान रहेको कृषि क्षेत्रको विकासको लागि कम्तीमा 20% बजेट विनियोजन गरी आत्मनिर्भर कृषि उत्पादन कृषि बजेट विनियोजन गरी कृषि बजेटलाई सशर्त बनाइयोस्। स्थानीय तहमा गरिबीको रेखामुनि रहेका भूमिहीन कृषि मजदुर, साना किसान, खाद्य संकटको जोखिममा रहेका परिवारको विवरण राख्न र यसलाई समय समयमा अद्यावधि गर्ने आवश्यक रहेकाले वास्तविक किसानको पहिचान, अनुदान प्रणालीको व्यवस्थापन, बाँझो जमिनको कृषि परियोजनामा उपभोग गर्न साथै राज्यद्वारा उपलब्ध हुने राहत प्याकेज, सेवा सुविधा, बीमा सुलभ ऋण, मल औजार आदि सहुलियतलाई वास्तविक किसानसँग जोड्नको लागि स्थानीय तहको अगुवाईमा किसानको पहिचान, वर्गीकरण र परिचय र यसको आधारमा सेवा सुविधा सहित वितरण गर्ने कार्यक्रमलाई प्राथमिकता दिइयोस्। भूमिहीन सीमान्त महिला र साना किसानलाई सहजीकरण गर्ने र उत्साहित गर्ने गरी उन्नत बिउ बिजन, सिंचाई प्रविधि, कृषि बीमा सहुलियत, कृषि ऋण, मलखाद एवं
किसान बजार जस्ता विषयमा विशेष सहुलियतको व्यवस्था गरियोस्। वास्तविक साना किसानलाई अनुदान र कृषि सेवाको दायरामा ल्याउन विद्यमान समस्याको ग्रस्त अनुदानको वितरण प्रणालीको विकल्प खोजी लक्षित किसानसम्म सेवा विस्तारको व्यवस्था मिलाइयोस्। पशु र बाली बीमा नीति किसान मैत्री रहँदै पनि ग्रामीण समुदायका साना र सीमान्त किसानको यसमा पहुँच पुग्न नसकेको यथार्थतालाई मनन गरी ग्रामीण समुदायका भूमिहीन साना र सीमान्तकृत वर्गले महसुस गर्ने गरी बीमा कम्पनीहरू अनिवार्य रूपमा ग्रामीण समुदायमा पुग्ने प्रणाली निर्माण गरी स्थानीय सरकार समेतको आर्थिक लगानी सहितको अगुवाईमा बाली र पशु बीमा कार्यक्रम सञ्चालनको लागि बजेट व्यवस्था गरियोस्। बाली बीमा लागतमा उत्पादनमा गरिने व्यवस्था मिलाइयोस्। पालिका भित्रको ओडागत भूमिहीन बेरोजगार आदिको वितरण तयार गरी उनीहरूलाई यस स्थानमा उपलब्ध खेर गइरहेको कृषियोग्य जमिन लामो अवधिको लागि उपयोगका लागि जग्गा भाडामा लिई खेती अभ्यासलाई स्थानीय तहहरू मार्फत उपलब्ध गराउने र मापदण्डमा आधारित योजनाबद्ध कृषि अभ्यास उद्यम अवलम्बन गरियोस्। स्थानीय तह कृषि समूह कृषक समूह कृषि सहकारीको समन्वयमा सामूहिक र चक्लाबन्दी जमिनको अवस्था हेरी साना मझौला ठूला गरी आवश्यक पूर्वाधार सहित विशेष क्षेत्र घोषणा गरी उत्पादनलाई जोड दिइयोस्। हरेक बालीबाट किसानले न्यूनतम बचत गर्ने गरी निश्चित मापदण्ड बनाई बाली लगाउनु पूर्व नै समर्थन मूल्य तोकियोस्। तहगत सरकारको कसिलो समन्वयमा समर्थन मूल्य नघट्ने गरी किसानको उत्पादन खरिद गरिदिने ग्यारेन्टी गरियोस्। स्थानीय सरकार र कृषि सहकारी कृषक समूहको साझेदारीमा मूल्य श्रृङ्खला र दिगो बजार प्रणालीको विकास गरियोस्। नेपाली किसानले उत्पादन गरेका कृषि उपजलाई निर्यात सूचीमा समावेश गराई निकासी पैठारीमा नेपाली किसानले बोक्दै आएका झमेला सदाको लागि अन्त्य गरी कृषि उपज सहज रूपमा अन्तर्राष्ट्रिय बजारमा प्रवेश सुनिश्चित गरियोस्। आवधिक रूपमा तुरन्त बिग्रेर जाने कृषि उपजहरू बिक्री नहुने अवस्थामा वा बिक्री भइरहने अवस्थामा पनि सुचारू हुने गरी लामो समयसम्म स्टोर गर्न सकिने वा सो उपजलाई प्रशोधन गर्ने गरी हरेक स्थानीय तहमा उपयुक्त संरचनाको विकासलाई प्राथमिकता दिइयोस्। पशुपन्छी र मासुजन्य उत्पादनको बजार छुट्टै हुने गरी व्यवस्थापन गरियोस्। पारिवारिक खेती प्रणालीको प्रवर्धन र पारम्परिक खेती मार्फत दिगो तथा आत्मनिर्भरमुखी कृषि मार्फत स्वच्छ उत्पादन र स्वस्थ मानव जीवनको लागि पोषणयुक्त रहिथाने बिउ बालीको संरक्षण सम्वर्धन र प्रवर्धनको लागि विशेष अभियान कम्पोस्ट मल र घरेलु विषादीको उत्पादन र प्रयोगलाई प्रोत्साहन दिनको लागि विशेष अनुदानको व्यवस्था मिलाइयोस्। कृषक समूह पशु सेवा समूह भनेका कृषि पेसामा संलग्न सीमान्त भूमिहीन महिला र साना किसानहरूको संगठित रूप हो। राज्यले सबै किसानहरूलाई सेवा सुविधा उपलब्ध गराउन नसक्दा सरकारको क्षमता अनुसार प्रष्ट सेवा सुविधालाई समूहमा मिलेर बाँडचुँड गरी व्यवस्थापन गर्नुपर्ने बाध्यताले कृषक समूह पशु सेवा गठन भई देशको कृषि उत्पादनमा टेवा पुर्याउँदै आएका छन्। कृषक समूह पशु सेवा समूहले न त कुनै सङ्घको परियोजना पाउँछ न त सरकारको परियोजना। गत अनुदान कृषि समूह पशु सेवा समूहहरूले 2-5 रुपैयाँ बचत हितको सङ्कलन बैंक र साहुले नपत्याउँदा पनि 2-500 को ऋणको रूपमा परिचालन गरी 2-4 वटा कुखुरा पालन गरी जीविका चलाउँदै आएको अवस्थामा सरकारले सङ्घ संस्थालाई करको दायरामा ल्याउने बहानामा कृषक समूह पशु सेवा समूहहरूले भ्याट लिनुपर्ने भनी व्यवस्था किसान र समूहको हित विपरीत भएकाले कृषक समूह पशु सेवा समूह स्थायी लेखा प्यान लिने व्यवस्था हटाइयोस्। नेपालको संवैधानिक व्यवस्थाले हरेक नागरिकलाई पर्याप्त पोषण तथा गुणस्तरीय खाद्यमा नियमित पहुँचको अधिकार प्रत्यभूतको सुनिश्चितताका लागि आधारको रूपमा स्थानीय तहमा बिउ बैंक र खाद्य भकारीको व्यवस्था गरियोस्। किसान स्वास्थ्य बीमा एवं योगदानमा आधारित किसान पेन्सनको व्यवस्था चाँडै गरियोस्। कृषि सम्बद्ध मन्त्रालय प्रदेशसम्मका संरचना कामकाजी हुन नसक्दा किसान कमजोर भए यसर्थ कृषि कर्मको थलो स्थानीय तहको कृषि प्राविधिक क्षमताको वास्तविक अवस्थालाई मनन गर्दै नतिजा उन्मुख कृषि विकासको लागि प्रत्येक ओडामा कृषि र पशु प्राविधिक प्रणालीका तहमा कृषि तथा पशुपन्छी विज्ञहरूको व्यवस्थापन गरियोस्। नीति तथा कार्यक्रम मार्फत नै बिउ खेती गर्ने जमिन कृषि सामग्री प्राविधिक सेवा उत्पादनको व्यवस्थापन र बजारीकरणको लागि प्रदेश सरकार स्थानीय तहलाई स्पष्ट खाका उपलब्ध गराई कृषि विकासको लागि 20 वर्षीय कृषि रणनीतिलाई पुनरावलोकन गरी संघीय संरचना र परिवेश अनुसार साना किसान मैत्री एवं आत्मनिर्भर उन्मुख कृषि बनाउन यसै रणनीति मार्फत तहगत सरकारका कृषि नीति र कार्यक्रमहरू
तय गराउने व्यवस्था मिलाइयोस्। जग्गा बाँझो नराख्नको लागि स्थानीय सरकार मार्फत किसानलाई हौसला प्रदान गरी योजनाबद्ध उत्पादन, स्थानीय तहको योजना, कृषि प्राविधिकको सहयोग, बिक्रीको सुनिश्चितता प्रणालीमा सहयोग सहजीकरणको व्यवस्था मिलाइयोस्। कृषि कार्यक्रमहरूको प्रभावकारिता अनुगमनको लागि स्थानीय तहदेखि संघीय तहसम्म अनुगमन समिति अर्थात् तहगत सरकार, कृषक समूह, सहकारी, राष्ट्रिय कृषक समूह महासंघ बनाई सार्थक उत्पादनको अवस्थाको लागि संयन्त्र निर्माण तथा परिचालनको व्यवस्था मिलाइयोस्। बोधार्थ माननीय मन्त्रीज्यू, अर्थ मन्त्रालय, सिंहदरबार, काठमाडौँ। अध्यक्ष नवराज बस्नेत, राष्ट्रिय कृषक समूह महासंघ नेपाल।